अहिलेसम्म काङ्ग्रेसले किन आफ्नो उम्मेदवार घोषणा गर्न सकेको अथवा भनौँ न तोक्न नसकेको होइन दुई चार कुरा त अहिले इलाममा उपचुनाव हुँदैछ, सबै पार्टीहरूले उम्मेदवार फिक्स गरिसके। काङ्ग्रेसले किन उम्मेदवार फिक्स गरेको छैन भन्ने तपाईँहरूको प्रश्न हो। काङ्ग्रेस पुरानो पार्टी पनि भयो, अरूहरूले कस्तो उम्मेदवार दिन्छन् र त्यसको आधारमा उम्मेदवार दिउँला भन्न पनि होला जस्तो लाग्छ। परिपक्व निर्णय लिन खोजेको भन्नुभएको काङ्ग्रेस आफैमा परिपक्व हो, तर समय अनुसार उसले एक्सप्रेस गर्न सकिरहेको छैन। अरू नयाँ पार्टीहरूले युवा उम्मेदवार उठाइरहँदा काङ्ग्रेसले कस्तो उम्मेदवार उठाउला भन्ने जिज्ञासा त छ नि। अब यो जमानै युवाहरूको हो, तर इफ यु ह्याभ एनी ड्रिम टु एचिभ यु आर द यङ। तर नाम इफ यु ह्याभ नो एनी ड्रिम यु आर नट ए यङ। कुनै सपना छ मुलुक बनाउने भने ऊ यङ हो, सपनै छैन भने यो यङ होइन। तर अहिले हामीले जति युवाहरू देखिरहेका छौँ तिनी युवा जस्ता देखिँदैन, यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। काङ्ग्रेसले यो सहकारी प्रकरणलाई लिएर संसदमा निरन्तर आवाज उठाइराखेको थियो, अब भोलि संसद बैठक बस्दैछ, के छ अब आगामी दिनमा कसरी अगाडि बढ्छ? प्रजातान्त्रिक मूल्य र मान्यतामा सदनमा उठेका आवाजहरू उठाउनुपर्छ, तर प्रजातन्त्रवादीहरूले अरूको आवाजलाई एक्सप्रेस गर्न रोक्न हुँदैन, तर यसको अधिकारको संरक्षण गर्नुपर्छ। तर गगनजी र रविजीको यो टकराव अलिक बढी भयो भन्छन् नि जनताहरू। मैले व्यक्तिको टकरावको बारेमा मलाई मतलब छैन, होइन यो आवश्यकता पनि होइन। यदि वाम गठबन्धन भयो भने अर्को गठबन्धन त चाहिएला नि, त्यतिसम्म टकराव गर भोलि तिमीलाई हात मिलाउन अप्ठ्यारो नहोस्। यो कुरा तपाईँलाई एउटा कुरा गर्नु, म तपाईँलाई भन्छु, कुनै इस्युहरूको बारेमा जवाब उहाँले दिनुपर्छ, रविजीले दिनुपर्छ, तर झगडा द्वन्द हामीले गर्न हुँदैन। तर प्रधानमन्त्री जवाब दिइसक्नु भएको थियो नि रवि लामा छानेको नाम, त्यो उठे के ठुलो कुरा हो त? रविजी पनि जवाब दिनुपर्ने के ठुलो कुरा हो र? त्यसले त्यो धेरै ठुलो बुझाएको छैन प्रधानमन्त्रीको जवाब, हरेक कुरा बुझाउनु पर्छ, बुझ्दै जानुपर्छ। ल मैले बुझिसकेँ, साथीहरू आउने त यही होला नि यार। भोलि बिदामा गएको गाउँहरूतिर सबै भोलि संरक्षण मान्यज्यू आउनु पऱ्यो भगवान् सर, भन्नेजु तपाईँको माहौल देख्न सक्नुहुन्छ। ल यतिखेर माननीय गगन थापा चाहिँ बोल्नु भएन, नबोलेर भाग्नु, काङ्ग्रेसकै प्रभावशाली नेता चाहिँ नबोलेरै जानुभयो। अस्ति बोलेर भाग्नु होला आफ्नै शब्दलाई।